नमस्ते अनि स्वागत छ मालासित गुरुङ रेसिपीमा। हजुरहरू सबैजनालाई आज चाहिँ मैले ब्रेड रोल या त ब्रेड चप पनि भन्छौँ, यसको रेसिपी चाहिँ मैले एकदमै सजिलो प्रकारले बनाएको छु। आशा छ हजुरहरू सबैजनालाई मनपर्छ होला भनेर। अनि यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिदिनुहोस् है। अब भने सुरु गर्नेछु। चाहिँ म यो ब्रेडबाट चाहिँ चप बनाउनु आँटेको छु। ब्रेड चप है या त ब्रेड रोल पनि भन्छ। अब त्यो ब्रेड यसरी मैले चाहिँ उसिनेर यो बोक्रा पनि छिलेर राख्छु। अब चाहिँ म यसलाई चाहिँ मजाले हात धोएर सफा हातले चाहिँ यसरी चाहिँ मजाले म्यास गर्नुपर्छ। यसरी चाहिँ अब चाहिँ मैले यो आलुलाई पनि मसिनो गरेर चाहिँ म्यास गरिसकेँ। यो आलु चाहिँ हैन। अब चाहिँ म यो आलुमा चाहिँ एड गर्दैछु। यो यसरी दुईवटा प्याज चाहिँ मैले काटेर राखेको थिएँ, त्यो प्याजलाई चाहिँ म यहाँ लाउँदैछु। यसरी लाएँ। त्यसरी नै म यो धनियाको पत्ता पनि काटेर राखेको थिएँ, त्यसलाई पनि एड गर्छु। त नगरेर मतलब यसरी मास्न तपाईहरुले कराईमा यसलाई तेल लगाएर पकाएर पनि गर्न सक्नुहुन्छ। तर यो चाहिँ अब आलु पनि पाकेकै छ अनि भनेर चाहिँ मैले यो यसरी गरेको हो। यो चाहिँ एकदमै छिटो पनि हुन्छ अनि सजिलो पनि हुन्छ बनाउँदा पनि है, पकाइरहनु पनि पर्दैन। पनि भइसकेको छ है। यसरी चाहिँ एकदमै मिठो हुन्छ यसरी बनाउँदाखेरि चाहिँ। अब चाहिँ यो मेरो स्टफिङ पनि रेडी भइसक्यो। यो चाहिँ यसरी डल्लो डल्लो निम्बु जत्रै साइजको चाहिँ यसरी बनाएर राख्नुपर्छ, ताकि अहिले हामीलाई चाहिँ ब्रेडमा लाउँदा सजिलो हुन्छ भनेर है। अब चाहिँ म यसरी बनाएर सबै बनाएर सक्छु है। बनाइसकेँ मैले चाहिँ यसरी सबै डल्लो डल्लो बनाइसकेँ है। अब यहाँ मैले एउटा ब्रेडको पिसलाई लिएको छु। अब चाहिँ म यो ब्रेडको यो सबै यो जुन चाहिँ ब्राउन पोर्सन छ यसलाई चाहिँ सबै काटेर चाहिँ यसलाई हटाउँछु। यसरी नकाटी डाइरेक्ट गर्दाखेरि पनि हुन्छ, यसरी डाइरेक्ट उयो गर्दा पनि, तर यसरी गर्दा चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले त्यसो गरेको। यहाँ मैले प्लेटमा कम्ती पानी लिएको छु हैन। पानीमा चाहिँ यसरी म हल्का यसलाई चाहिँ डिप गरिदिन्छु। त्यसपछि चाहिँ हातमा यसरी उठाएर चाहिँ फेरि यसरी यो जति पानी एब्जर्ब भएको छ यो सबै यसरी चाहिँ फ्याँकिदिन्छु है। यसरी फ्याँकेपछि चाहिँ यो चाहिँ हुन्छ नि त है, यसरी। अनि छेउको त्यो जुन चाहिँ ब्राउन पर्सन छ त्यो छ भने चाहिँ अलिक कडा हुन्छ नि त, अलिक ढिलो भिज्छ, बिचको चाहिँ छिटो भिज्छ। त्यही भएर चाहिँ मैले यसरी काटेर सबै फ्याँकिदिएँ हैन। अब चाहिँ म जो डल्लो बनाएको थिएँ नि त्यो एउटा डल्लोलाई चाहिँ यसरी हातमा लिन्छु है। अनि त्यसपछि चाहिँ यसरी यसरी छोपिदिन्छु यसरी हैन। यसरी चाहिँ बन्द गर्नुपर्छ। यसरी देख्नुभयो, यसरी चाहिँ बन्द गर्नुपर्छ। अनि यसरी बनाएपछि चाहिँ हामीलाई ब्रेड क्रम्स पनि चाहिँदैन र चाहिँ पर्दैन, सजिलो एकदमै। ब्रेड ल्यायो अनि ब्रेड ल्याएर चाहिँ सिधै यसरी यसरी चाहिँ अब यसलाई हल्का यसरी गर्नुपर्छ। हल्का यसरी गोल हो यसरी हल्का प्रेस गर्नुपर्छ। अब चाहिँ यो मेरो मजाले बनिएको छ है। अब म यो चपलाई यो डल्लोलाई पनि फेरि यहाँ राखिदिन्छु। फेरि म त्यसरी नै फेरि अर्को पिसलाई नि बनाएर देखाउँछु। यसरी साइडको जति यसरी काटेर फ्याँकिदिन्छु है। यसरी यो भाग चाहिँ मैले हटाएँ हैन। अब चाहिँ म फेरि अहिलेको जस्तै यो पानीमा यसरी यो ब्रेडको पिसलाई चाहिँ यसरी डिप गरिदिन्छु। त्यसपछि म हातमा लिन्छु अनि हातमा लिएर चाहिँ यसरी यसलाई पनि मजाले फेरि यो पानी चाहिँ सबै यसरी फेरि प्रेस गरेर हटाइदिनु पर्छ। यसरी हैन। यसरी चाहिँ सबै पानीलाई चाहिँ यसरी एब्जर्ब भएको जति एक्स्ट्रा पानी हुन्छ त्यसलाई चाहिँ सबै यसरी प्रेस गरेर हटाइदिनु पर्छ। त्यसो गऱ्यो भने चाहिँ यो ब्रेडको पिस पनि एकदमै सफ्ट हुन्छ हैन। अन्त चाहिँ फेरि यसलाई पनि यसरी यताबाट यसरी मोड्नुपर्छ है। यसरी चाहिँ यसरी फोल्ड गरेर चाहिँ यसरी सबैतिरबाट चाहिँ यसलाई चाहिँ यसरी छोप्नुपर्छ है। सबै सकिसके बनाएर अब चाहिँ यहाँ मैले एउटा प्यानलाई राखेँ है।
यो चाहिँ एउटा मैले कराईलाई राखेको छु यसरी। यो चाहिँ मैले एउटा प्यानलाई यसरी राखेँ होइन। अब चाहिँ म यसमा चाहिँ एड गर्दैछु यो रिफाइन ओइललाई। यो रिफाइन तेललाई पनि मैले यहाँ एड गरेँ। तेल चाहिँ अलिकति ज्यादै लगाउनु पर्छ, नभए फेरि यो डुब्दैन नि त, फ्राई हुँदैन है। त्यही भएर अब चाहिँ यो तेललाई चाहिँ अब म एकछिन हिट हुन दिन्छु अलिक। अब चाहिँ यो मेरो तेल चाहिँ हल्का गरम भइसक्यो। त्यस्तो ज्यादा तातो गऱ्यो भने चाहिँ छिट्टो त्यो डढ्छ नि त भित्र, त्यो नपाकिकन। त्यही भएर चाहिँ ग्यासको फ्लेम चाहिँ अलिकति सानो गर्नुपर्छ, मिडियम। यसरी बिस्तारै एड गर्नेछु। यसरी नै म अर्कोलाई पनि यसरी एड गर्छु। यसरी बिस्तारै बिस्तारै म एड गर्दै जान्छु। अब चाहिँ यसको ग्यासको फ्लेम चाहिँ सानो गरेर यसलाई चाहिँ फ्राई हुनु दिनुपर्छ। ग्यासको फ्लेम चाहिँ मिडियममा राख्नुपर्छ। अब यो एकपट्टि चाहिँ हल्का ब्राउन भइसक्यो। अब म फेरि यसलाई अर्को साइड पनि यसरी फर्काउने छु है। अब फेरि म यो अर्को साइड पनि यसरी पल्टाउँछु। यसको 2 मिनटहरू बादमा चाहिँ 2-3 मिनट बादमा चाहिँ फेरि अर्को साइड पनि गर्नुपर्छ यसरी। ग्यास फेरि यसलाई पनि 2-3 मिनट जस्तो सानो ग्यासलाई चाहिँ मिडियम बनाएर यसलाई फ्राई हुन दिन्छु, पाक्न दिन्छु। अब चाहिँ म बादमा चाहिँ 2-3 मिनट बादमा चाहिँ म यसरी सबै यो चपलाई चाहिँ यसरी अर्को साइड चाहिँ पल्टाउँदैछु है। कस्तो मजाको भयो है, पुरा हेर्दै खो लाग्ने, देख्नु भएन कस्तो दामी। अति नै मिठो हुन्छ, यसरी बनाउनुहोस् तपाईँहरूले पनि है। अति नै सरल पनि, बनाउनु पनि सजिलो, केही पनि चाहिँदैन पनि। टक अब चाहिँ मेरो चाहिँ भइसक्नु आँट्यो है। यो अर्को साइड चाहिँ म अब फेरि हल्का चाहिँ अलिकति फ्राई हुन दिन्छु। अब चाहिँ यो एकदमै मजाले फ्राई भइसकेको छ। अब चाहिँ म यसलाई चाहिँ यता प्लेटमा चाहिँ निकाल्छु है। यसरी चाहिँ वाउ, पुरा खानु मन परिसक्यो। देखेर हेर्नुहोस् त कस्तो दामी हुन्छ। तपाईँहरूले पनि यसरी बनाएर खानु होला होइन। अब चाहिँ म यसरी चाहिँ सबै यो चपलाई चाहिँ यसरी निकालिसकेँ है। यो चाहिँ यस्तो मजाले फ्राई भएको छ, देख्नुभयो है, आवाज पनि। अनि यो चप चाहिँ अति नै क्रन्ची पनि भएको छ है। अनि बनाउँदा पनि अति छिटो हुन्छ अनि अति नै मिठो पनि हुन्छ है। अनि मैले चाहिँ अब यो चपको रेसिपी पनि यसरी बनाइसकेँ। अनि आशा छ हजुरहरू सबैजनालाई चाहिँ मैले बनाएको यो रेसिपी चाहिँ मन पर्यो होला भनेर। यदि मन पर्यो भने चाहिँ लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्। साथसाथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् अनि धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोस्। अनि आशा छ हजुरहरूले सधैँ यसरी मलाई साथ सपोर्ट दिइरहनुहुन्छ भनेर है। बाइ, सी यू भेरी सुन। म फेरि आउनेछु, हजुरसँग भेट्नेछु नेक्स्ट भिडियोमा। बाइ।